नेचर बेसिक नेचरमा के हुनुपर्छ त इट टर्न्स red litmus paper to red moist litmus paper to blue, red moist litmus paper to blue. It turns red litmus paper to blue. Number 2, it reacts with acid. Acid to form salt and water. Sorry, to form salt, to form salt and water भन्छ to form salt. ल अब यसको लागि हेर हामीले NH3 प्लस कङ्क HCl सँग पास गर्यो भने यसले के दिन्छ NH4Cl यसले दिन्छ NH4Cl यो चाहिँ के हुन्छ व्हाइट डेन्स फ्युम हुन्छ है एटमिक स्ट्रक्चरबाट क्वेशन सोध्नुहुन्छ पर्ख बाबु म अहिले जुन टपिकमा जाँदैछु म त्यही टपिकको कन्टिन्यू गर्छु त्यस्तो केही छ भने सोधिहाल छोटो क्वेशन छ भने के हो फुडसाङ तेन त्यो सेरिङ दोङ केही छ भने सोध यहाँ मैले अहिले हेरेँ भने बताइदिउँला आन्सर ल अब नेक्स्ट अब यसले चाहिँ NH3 प्लस H2SO4 NH3 प्लस H2SO4 भयो भने यसले के दिन्छ NH4 SO4 दिन्छ है NH4 SO4 दिन्छ बाबु ग्यासले त ड्राई लिटमसलाई नगर्न सक्छ रमेश महतो ग्यासले ड्राई लिटमसलाई नगर्न सक्छ है ल त्यसले गर्दा हामीले मोइस्ट भयो भने ग्यासले चाहिँ कन्भर्ट गर्छ अनि अब इट डिजल्भ इन वाटर टु फर्म हाइड्रोक्सी आयोन र अब यहाँनिर हेर है मैले यो अस्ति पनि बताएको थिएँ वाटरमा अमोनिया डिजल्भ हुँदा हामीले जहिले पनि के लेख्ने गर्छौँ त भन्दा व्हाइट व्हाइट पछि के भनेर पर्खे व्हाइट डेन्स फ्युम व्हाइट DENSE डेन्स फ्युम है ल अब हामीले अलमोस्ट हामीले वाटरमा डिजल्भ हुँदा NH4OH हुन्छ भनेर भन्छौँ है यो रियाक्सन हुने कन्डिसनमा मात्रै यो NH4OH एक्जिस्ट भएर OH माइनस लस गर्ने हो तर यसको चाहिँ के हुन्छ त जहिले पनि यो वाटरमा डिजल्भ हुँदा NH3H2O हुन्छ मैले यो तिमीलाई अस्ति स्ट्रक्चरमा मैले बताइसकेको छु है यो मैले अस्ति स्ट्रक्चर सहित बताएको छु ठीक छ ल अब नेक्स्ट ल यहाँ कसले के क्वेसन सोधिसके गरिदिनु न हाउ मेनी हाइड्रोजन बोन्ड क्यान फर्म इन वान मलिक्युल अफ अमोनिया ल वान मलिक्युल अफ अमोनियाले कतिवटा हाइड्रोजन बोन्ड फर्म गर्न सक्छ गुड क्वेसन सोधेको छ है ल यहाँनिर हेर ल मैले तिमीलाई अब यहाँनिर एउटा उ गरिदिन्छु है हेर अब अमोनिया NH अनि अब यसमा यो नाइट्रोजनले के गर्छ त हेर यो नाइट्रोजनले चाहिँ के गर्छ त यसले हाइड्रोजन अक्सिजन
हाइड्रोजन। अब यो अमोनियाको एउटा नाइट्रोजनले एउटा वाटरसँग मात्र बनाउँछ, किनभने सबैभन्दा यसको चाहिँ के हो त, एच बोन्ड भनेर भन्छ। फ्लोरिन अक्सिजन र नाइट्रोजनसँग स्ट्रेन्थ सबैभन्दा लो नाइट्रोजनसँग हुन्छ। र अब यहाँनिर तिमीलाई अर्को क्वेसन के आउन सक्छ त, के अब यो अमोनियाको 3टा हाइड्रोजनले वाटरसँग हाइड्रोजन बोन्डिङ बनाउँदैन त भन्दा यसले बनाउँछ। यसले के गर्छ, यो हाइड्रोजनले अक्सिजन हाइड्रोजन हाइड्रोजन अनि यो अक्सिजन हाइड्रोजन हाइड्रोजन र यो हाइड्रोजनले पनि एउटा वाटरसँग फर्म गर्छ। त्यस्तै गरी यो हाइड्रोजनले पनि के गर्छ त, वाटरमा भएको अक्सिजनसँग हाइड्रोजन हाइड्रोजन अर्को हाइड्रोजन बोन्डिङ बनाउँछ। र यो हाइड्रोजनले पनि के गर्छ त, यो हाइड्रोजनले पनि अर्को वाटरसँग अक्सिजन हाइड्रोजन हाइड्रोजन यसरी चाहिँ बोन्ड बनाउँछ। र अब यहाँनिर हेर, अब यसमा अलमोस्ट यसरी बनाउँछ, तर हामीले चाहिँ के भन्छौँ त भन्दा यो जुन अमोनिया हो, यो जुन अमोनियाको हाइड्रोजन हो, तर अलमोस्ट यहाँ के देखिन्छ त भन्दा यो हाइड्रोजनले अब यसले चाहिँ के गर्छ भनेर भनिन्छ त भन्दा यो हाइड्रोजनले अर्को अमोनियाको नाइट्रोजनसँग यसले चाहिँ फेरि हाइड्रोजन बोन्डिङ बनाउँछ। तर हामीले अमोनिया सरी यहाँनिर उ भएछ है, अमोनिया नै भयो। अब यसमा यसले यो नाइट्रोजन बीच पनि जोइन हुन्छ। र अब यो हाइड्रोजनले फेरि चाहिँ અહીં भर्खर मैले भने यसले चाहिँ के गर्छ त भन्दा अक्सिजन हाइड्रोजन गराउँछ। र अब यो अक्सिजन अब फेरि यो हाइड्रोजनले यतापट्टि यो हाइड्रोजनले चाहिँ के गर्छ त, यहाँ चाहिँ यो हाइड्रोजनले अर्को चाहिँ अमोनियासँग नाइट्रोजन हाइड्रोजन गरेर अब यसले हाइड्रोजन यसरी यसले हाइड्रोजन बोन्डिङ बनाउँछ। र एउटा अमोनियाले मैक्सिमम 4वटासम्म हाइड्रोजन बोन्डिङ डेभलप गर्छ है, 4वटासम्म हाइड्रोजन बोन्डिङ डेभलप गर्छ। NH3H2O नेम सर प्लिज। त्यो त अमोनियम हाइड्रोक्साइड नै हो, सुजित कुमार दास अमोनियम हाइड्रोक्साइड नै हो है, यसको चाहिँ अमोनियम हाइड्रोक्साइड नै हो। तर यसले चाहिँ रियाक्सन हुने कन्डिसनमा मात्र यसले चाहिँ के गर्छ त भन्दा अब मैले तिमीलाई यहीँबाट बताइदिन्छु है। अब जस्तै हेर त, जस्तै यहाँनिर हेर, अब यो एउटा NH4OH हो र अब हुँदाखेरि यो चाहिँ के हुन्छ त, NH3H2O भएर आउँछ, NH3H2O हुन्छ। तर यसले रियाक्सन गर्दाखेरि चाहिँ के गर्छ त, यो OH मात्रै जान्छ, यो OH जान्छ र यो चाहिँ के भएर बस्छ त, NH4+ भएर बस्छ है। त्यसले गर्दा जहिले पनि रियाक्सन नगर्दा NH3H2O हुन्छ, रियाक्सन नगर्दा NH3H2O हुन्छ। र यदि रियाक्सन गर्ने कन्डिसनमा यसले चाहिँ के गर्छ त, यो OH मात्र लिबरेट गर्छ। र यसले यो कन्डिसनमा चाहिँ के गर्छ त, यो नाइट्रोजनमा भएको जुन लोन पेयर अफ इलेक्ट्रोन हो, त्यो लोन पेयर अफ इलेक्ट्रोनले यसलाई कोअर्डिनेट कोभ्यालेन्ट बोन्डले आफूतिर एट्र्याक्सन गर्छ। हेर अहिले रियाक्सन नगर्दा के भएको छ त, रियाक्सन नगर्दा यो अमोनिया र वाटर बीच हाइड्रोजन बोन्डिङ छ, तर रियाक्सन गर्ने केसमा हाइड्रोजन बोन्डिङ हुँदैन। त्यति बेला चाहिँ के हुन्छ त, यो हाइड्रोजन बोन्डिङ लस भएर यो लोन पेयर अफ इलेक्ट्रोनको कोअर्डिनेट कोभ्यालेन्ट बोन्डले यो हाइड्रोजनलाई आफूतिर एट्र्याक्सन गर्छ र एट्र्याक्सन गर्दा यो हाइड्रोजन बोन्डिङ त्यहाँ डिसअपियर हुन्छ। अनि यहाँबाट चाहिँ के हुन्छ त, बोन्ड ब्रेक हुन्छ
है। अब एउटा अमोनियाले चारवटा हाइड्रोजन बोन्डिङसम्म फर्म गर्न सक्छ, तर स्ट्रेन्थ चाहिँ के हुन्छ त? स्ट्रेन्थ चाहिँ एकदमै लो स्ट्रेन्थ हुन्छ। सबैभन्दा हाई स्ट्रेन्थ चाहिँ कोसँग हुन्छ? फ्लोरिन, त्यस पछाडि अक्सिजन, त्यस पछाडि नाइट्रोजन हुन्छ। ठीक छ ल। अब नेक्स्ट रिड्युसिङ एक्सन अफ अमोनिया गरौँ है ल। रिड्युसिङ एक्सन अफ अमोनिया। अब यहाँ कसैको क्वेसन केही छ त? छैन है। हाइड्रोजनले बनाउँदैन के भने? कल्याण घिमिरे के भने बाबु तिमीले? मैले भने मैले बुझिन ल। अब हेर, अब रिड्युसिङ एक्सन अफ अमोनिया, रिड्युसिङ एक्सन अफ अमोनिया। अब अमोनियाको रिड्युसिङ एक्सन के छ त भन्दा, नम्बर फर्स्ट रियाक्सन विथ मेटल अक्साइड। रियाक्सन विथ मेटल अक्साइड एकदमै फेमिलियर रियाक्सन। CuO प्लस NH3, CuO प्लस NH3 रिड्युसिङ प्रपर्टी भइसकेपछि यसले चाहिँ के गरिदिन्छ? CuO बाट Cu प्लस H2O प्लस नाइट्रोजन ग्यास आउँछ। Cu प्लस H2O प्लस नाइट्रोजन ग्यास आउँछ। त्यस्तै गरी अब PbO सँग तिमीहरूले गर्ने PbO प्लस NH3, यसमा पनि के आउँछ त? रिड्युसिङ प्रपर्टी भनिसकेपछि यसमा भएको अक्साइडलाई रिमुभ गर्ने हो। त्यसबाट के आउँछ त? Pb प्लस H2O प्लस N2 आउँछ। Pb प्लस H2O प्लस N2 आउँछ है ल। Pb प्लस H2O प्लस N2 आउँछ। र एक्सन विथ हेलोजन, सबैभन्दा इम्पोर्टेन्ट चाहिँ हेलोजनसँग हो है। एक्सन विथ हेलोजन, एक्सन विथ हेलोजन्स नै गर्दियौँ है त। चारवटै हेलोजनसँग गर्दियौँ ल। नम्बर फर्स्ट फ्लोरिन, नम्बर फर्स्ट फ्लोरिन F2 के आउँछ त? NH3, ख्याल गर है, यो एकदम सबैले कपीमा लेख्ने है। NH3 प्लस F2 यो चारवटैसँग एकदमै इम्पोर्टेन्ट छ। NH3 प्लस F2 के आउँछ? NH4 F प्लस नाइट्रोजन लिबरेट हुन्छ। र अब नम्बर बी योसँग एउटा मात्र रियाक्सन हुन्छ है। योसँग एक्सेस भन्ने हुँदैन, एउटा मात्र रियाक्सन हुन्छ। नम्बर बी क्लोरिन Cl2। अब Cl2 हुँदा NH3 प्लस Cl2 यसको दुईटा कन्डिसन हुन्छ। यदि अमोनिया एक्सेस भयो भने NH4 अमोनियम फ्लोराइड, यसको नाम अमोनियम फ्लोराइड है ल। अब NH3 प्लस Cl2 अमोनिया एक्सेस भयो भने यसले के दिन्छ? अमोनिया एक्सेस हुँदा नाइट्रोजन बढी भएको कम्पाउन्ड आउनुपर्छ है। अमोनिया एक्सेस हुँदा नाइट्रोजन बढी भएको कम्पाउन्ड आउनुपर्छ। फाइनल प्रोडक्ट चाहिँ के आउँछ त? NH4Cl प्लस N2 यदि अमोनिया एक्सेस भयो भने। अब NH3 यो ब्यालेन्स गर्ने जिम्मा चाहिँ तिमीहरूको हुनेछ है। NH3 प्लस Cl2। अब यहाँ के एक्सेस? क्लोरिन एक्सेस। र क्लोरिन एक्सेस भयो भने, क्लोरिन एक्सेस भएको केसमा चाहिँ के आउँछ त? क्लोरिन एक्सेस भएको कम्पाउन्ड आउँछ नाइट्रोजन ट्राइक्लोराइड है, यहाँ डाइक्लोराइड भएछ। NCl3 नाइट्रोजन ट्राइक्लोराइड
प्लस अमोनियम क्लोराइड NH4Cl हुन्छ। अब यो कुरा चाहिँ एकदमै ख्याल गर्ने है। यो अमोनिया एक्सेस भयो भने दुईटैमा नाइट्रोजन कन्टेनिङ कम्पाउन्ड आउँछ। अब क्लोरिन एक्सेस भयो भने दुईटैमा क्लोरिन कन्टेनिङ कम्पाउन्ड आउँछ र क्लोरिन कन्टेनिङ दुईटैमा नाइट्रोजन पनि छ, तर नम्बर अफ क्लोरिन चाहिँ के छ त एक्सेस छ। यसलाई ब्यालेन्स गर्ने जिम्मा चाहिँ तिमीहरूको है, ब्यालेन्स गर्ने जिम्मा तिमीहरूको। अभिषेक मिश्रा के भयो बाबु? ल अभिषेक मिश्रा, ल ल बुकमा यस्तो लेख्या होला, NH3 प्लस Cl2 भएर NCl3 प्लस SCl भन्न खोज्या होला तिमीले। अब यहाँ यो ब्यालेन्स गर त, यो ब्यालेन्स गर्दा यहाँ कतिवटा भयो? नाइट्रोजन एउटा छ, हाइड्रोजन यहाँ 3टा छ भने यहाँ 3वटा राखौँ, SCl यहाँ 3वटा राखौँ, यहाँ अनि क्लोरिन कतिवटा भयो? 3 3 6 भनिसकेपछि यहाँ 3वटा राखौँ। अब ब्यालेन्स हेर त, ब्यालेन्स भयो कि भएन? भने प्रोडक्ट यो पनि आउँछ, यो पनि एउटै यो प्रोडक्ट है, तर तिम्रो यहाँ हेर्न खोजिएको चाहिँ के हो त? एक्सेस अफ क्लोरिन भयो भने तिमीले NCl निकाल्छौ कि निकाल्दैनौ? एक्सेस अफ नाइट्रोजन, एक्सेस अफ अमोनिया भयो भने N2 आउँछ कि आउँदैन? मेन हामीले यसमा हेर्न खोजेको प्रोडक्ट चाहिँ यो हो। बाबु बुझ्यौ? ल अब हेर त, यो पनि ब्यालेन्स छ, यो इक्वेसन पनि ब्यालेन्स छ, यो इक्वेसन पनि ब्यालेन्स छ। त्यसले गर्दा हामीलाई मेन प्रोडक्ट भनेको यो प्रोडक्ट निकालियो कि निकालिएन हामी त्योसँग चाहिँ कन्सल्ट हुन्छौँ है। ल अब नेक्स्ट नम्बर सी विथ ब्रोमिन, नम्बर सी विथ ब्रोमिन, विथ Br2, with Br2 NH3 plus Br2, NH3 plus Br2 भएर के आउँछ हेर। अब यसमा चाहिँ के एक्सेस? यसमा चाहिँ ब्रोमिन एक्सेस गर्नु है, इन्सफिसिएन्ट गरेर पर्ख। यसबाट पहिला प्रोडक्ट निकालौँ त। NH4Br plus N2 कुन एक्सेस भयो? अमोनिया एक्सेस भयो, अमोनिया एक्सेस भयो। त्यस्तै गरी NH3 प्लस Br2, अब Br2 चाहिँ यो एक्सेस गराउँ। अब यो एक्सेस हुँदा क्लोरिनको जस्तो प्रोडक्ट होइन, यसमा चाहिँ के आउँछ त? NH4 Br प्लस N Br3 डट 6 NH3 आउँछ, 6 NH3 आउँछ है। अब हेर यहाँनिर हेर, यहाँ ब्रोमिन एक्सेस भयो र ब्रोमिन एक्सेस भयो, NH4Br दुईटैमा प्रोडक्ट दिन्छ। यदि अमोनिया एक्सेस भयो भने नाइट्रोजन प्रोडक्ट आउँछ। अनि हामीले भनेको थियौँ नि क्लोरिन एक्सेस भयो भने NCl3 आए जस्तै यसमा ब्रोमिन एक्सेस हुँदा NBr3 आउँछ, तर NBr3 अमोनिया बिना आइसोलेट भएर सेपरेट हुँदैन। यो कुरा ख्याल गर्ने है। ब्रोमिन एक्सेस भयो भने हेर त, माथि NCl3 आए जस्तै NCl3 आए जस्तै यसमा पनि के आउँछ? NBr3 आउँछ, तर NBr3 चाहिँ अमोनिया बिना आइसोलेट भएर सेपरेट हुँदैन। ठीक छ। अब यसमा चाहिँ यो एक्सेस कुन हो त्यो चाहिँ थाहा पाउनु पर्यो। ल अब नेक्स्ट लास्टमा विथ आयोडिन, विथ आयोडिन। अब आयोडिनसँग रियाक्सन हुँदा के हुन्छ त हेर। अब NH3 प्लस I2, NH3 प्लस I2 यसमा चाहिँ के आउँछ त? एउटा त NH4I आयो प्लस अर्को चाहिँ के आउँछ? Ni3 NH3। यो Ni3 पनि हामीले अमोनिया बिना आइसोलेट गरेर चाहिँ हामीले गर्न सक्दैनौँ
है। यो पनि के हुन्छ त, अब NBr3 सँग 6 वटा अमोनिया हुन्थ्यो, तर NI3 सँग चाहिँ के हुन्छ त, एउटै अमोनिया हुन्छ। म तिमीलाई यो ब्यालेन्स पनि गरेर देखाइदिन्छु है। अब यसमा हेर, आयोडिन, यहाँ आयोडिन कतिवटा भयो, यहाँ 3 वटा, यहाँ एउटा, 4 वटा आयोडिन भयो है। यहाँ 3 गरिदिउँ है त, यहाँ 3 गर्दा 6 वटा भयो, यहाँ 3 राखौँ है, यहाँ 3 राखौँ। अब यहाँ 3 गर्दा नाइट्रोजन कतिवटा भयो, 1 2 3 5 भयो भने यसमा यहाँ 5 राखौँ। अब हाइड्रोजन काउन्ट गरौँ त, 5 3 जा 15, 3 4 जा 12 प्लस 3 15। ओके, ठिक छ ल। अब यसमा हेर, अब यसमा एक्सेस भन्ने हुँदैन है, यसमा एक्सेस भन्ने हुँदैन। तिमीलाई यदि एक्सेस भनेर सोध्यो भने यो NI3 आउने बित्तिकै यसमा चाहिँ आयोडिन एक्सेस भन्ने बुझ है, यसमा आयोडिन एक्सेस भन्ने बुझ। किनभने यो NI3 NCl3 NBr3 हुँदाखेरि, यदि अब NCl3 हुँदा क्लोरिन एक्सेस, NBr3 हुँदा आयोडिन एक्सेस छ भने यहाँ NI3 आएको कारणले गर्दा तिम्रो चाहिँ NI3 आएको कारणले गर्दा आयोडिन एक्सेस हो, तर नर्मली यसमा त्यो एक्सेस भनेर चाहिँ भनिँदैन। र यो NI3 NS3 यो चाहिँ के हुन्छ, फेरि डिकम्पोज हुन्छ। NI3 NS3 यो स्टेबल भएर बस्दैन, यो डिकम्पोज हुन्छ। यसले चाहिँ के दिन्छ त, N2 प्लस फेरि I2 प्लस NS4 I आउँछ है। त्यसले गर्दा हामीले यसमा कुन चाहिँ एक्सेस भनेर पार्टिकुलरली भन्न मिल्दैन, त्यो कारणले गर्दा यसमा एक्सेस भन्ने हुँदैन है। यसमा हामीले एक्सेस, आयोडिनमा एक्सेस भन्ने हुँदैन। अब किन हुँदैन त भन्दा, पेरियोडिक टेबलमा आयोडिन, त्यो फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिनमा एकदमै तल पर्छ, र तल पर्दाखेरि यो चाहिँ के हुन्छ त, यसको साइज ग्रेटर हुन्छ। यसको साइज ग्रेटर हुँदा अरू हेलोजन भन्दा यसले चाहिँ के गर्छ त, मोर मेटालिक क्यारेक्टर, इलेक्ट्रोपोजिटिभ क्यारेक्टर एक्जिस्ट गर्छ। अरूले भन्दा यसले मोर इलेक्ट्रोपोजिटिभ क्यारेक्टर एक्जिस्ट गर्ने कारणले गर्दा हामीले आयोडिनलाई एक्सेस भनेर युज गर्दैनौँ है। ल, अब नेक्स्ट, एक्सन विथ हाइली इलेक्ट्रोपोजिटिभ मेटल्स। सर Br2 एक्सेस वाला वन्स मोर। ल, Br2 एक्सेस वाला एकचोटि हेर त, ल Br2 एक्सेस वाला एकचोटि हेर त। ल, के आयो त, NBr3.6 NS3 NBr3.6 NS3 यो चाहिँ यो NBr3 मात्रै आइसोलेट गर्न सकिँदैन, अमोनियासँग चाहिँ सेपरेट भएर आउँछ, र एउटा मलिक्युल NBr3 ले 6 वटा चाहिँ अमोनियासँग कम्बाइन भएर आउँछ है। एउटा मलिक्युल NBr3 ले 6 वटा मलिक्युल अमोनियासँग कम्बाइन भएर आउँछ। ठिक छ सर, फ्लोरिन वाला वन्स मोर। ल त ल स्क्रिनशट ल्याऊ बाबु, स्क्रिनशट ल्याऊ। भयो ल। अब सर क्वेसनहरू प्र्याक्टिस पनि गरौँ। ओके, ठिक छ, पहिला तिमीले राम्रोसँग बुझ। अब तिमीलाई चाहिँ यसमा सोध्ने क्वेसन चाहिँ के हो त, व्हाट ह्यापन व्हेन excess of chlorine is react with ammonia gas। क्वेसनहरू त्यसरी आउँछ, र यसबाट आउने क्वेसनहरू प्राय 1 मार्क्सको क्वेसन हुन्छ है। ल, Br2 एक्सेस गर्दा मेन प्रोडक्ट कुन हो? Br2 एक्सेस गर्दा आउने मेन प्रोडक्ट हेर त, Br2 एक्सेस गर्दा आउने मेन प्रोडक्ट कता गयो? Br2 एक्सेस गर्दा आउने मेन प्रोडक्ट यो अमोनियम सल्ट त सबैमा प्रोडक्ट भयो नि त। अमोनियम फ्लोराइड, अमोनियम क्लोराइड, अमोनियम ब्रोमाइड, अमोनियम आयोडाइड सबैमा भयो भने ब्रोमिन एक्सेस हुँदाखेरि आउने मेन प्रोडक्ट यो भएन त? हेर त, यो अमोनियम सल्ट त सबैमा चाहिँ के भयो त? अमोनियम सल्ट त सबैमा चाहिँ के भयो? अमोनियम सल्ट त सबैमा कमन भयो भने अब यो चाहिँ के भयो त, NBr3.6 NS3 यो चाहिँ के भयो त, नाइट्रोजन ट्राइब्रोमाइड एन्ड हेक्जा अमोनियम।
है। हेक्जा अमोनियम नाइट्रोजन ट्राइब्रोमाइड यो चाहिँ के भयो त, यसको चाहिँ मेजर प्रोडक्ट भयो। ठिक छ। त्यसको नाम कुन चाहिँको बाबु, यसको नाम ल यो त एउटा चाहिँ ऊ हो नि त, कम्प्लेक्स सल्ट हो नि त, यो त कम्प्लेक्स कम्पाउन्ड हो। कम्प्लेक्स कम्पाउन्ड भएको भएर यसको चाहिँ नाम के भयो त, हेक्जा अमाइन नाइट्रोजन ट्राइब्रोमाइड है। हेक्जा अमोनियम अमोनियम नाइट्रोजन ट्राइब्रोमाइड है। हेक्जा अमोनियम नाइट्रोजन ट्राइब्रोमाइड। ल अब अर्को इम्पोर्टेन्ट रियाक्सन, अमोनियालाई केसँग रियाक्सन गर्यो भने, हुन त अमोनियाको रिभर्सिबल रियाक्सन पनि हुन्छ, तर अमोनियालाई केसँग रियाक्सन गर्यो भने हाइड्रोजन ग्यास लिबरेट हुन्छ। ल भन्दा अमोनियालाई एक्सन विथ अल्काली मेटल, मैले तिमीहरूको क्वेसन च्याटको क्वेसन हेरेको छैन है अहिले बाबु है। ल एक्सन विथ अल्काली metals are sodium and potassium। यदि अमोनिया ग्यासलाई आइदर सोडियम और पोटासियम सँग 300 डिग्री सेल्सियस सम्म हिट गर्यो भने यसले के बनाउँछ त, सोडियम अमाइड NaNH2 सोडियम अमाइड प्लस H2 ग्यास बनाउँछ है। सोडियम अमाइड सोडामाइड प्लस H2 ग्यास बनाउँछ। र अब यसमा चाहिँ के हुन्छ त, यहाँ अब यो अमोनियाले के काम गर्यो त भन्दा, यो अमोनियाबाट चाहिँ के भयो त, हाइड्रोजन रिड्युस भएर आयो र सोडियम चाहिँ के भयो त, अक्सिडाइज भयो भने अब यहाँ अक्सिडाइजिङ एजेन्ट भनेको के हो त, दो सब्स्टेन्स विच अक्सिडाइज एनदर बट इटसेल्फ गेट्स रिड्युस। अहिले हामी माथि हामीले CuO सँग हामीले रियाक्सन गर्दाखेरि के भनेका थियौँ त, अमोनिया एक्ट्स एज अ रिड्युसिङ एजेन्ट भनेका थियौँ भने यहाँनिर अमोनिया चाहिँ के भयो त, अमोनिया एक्ट्स एज अ अक्सिडाइजिङ एजेन्ट। अब तिमीलाई क्वेसन के सोध्न सक्छ भन्दा, व्हेन अमोनिया रियाक्ट विथ सोडियम मेटल द नेचर अफ अमोनिया इज अक्सिडाइजिङ एजेन्ट, रिड्युसिङ एजेन्ट, न्युट्रल, नन अफ दिज। भने अमोनियाले अल्काली मेटलसँग मात्र रियाक्सन गर्यो भने अक्सिडाइजिङ एजेन्ट हुन्छ, मेटल अक्साइडसँग रियाक्सन गर्यो भने यो के हुन्छ त, रिड्युसिङ एजेन्ट हुन्छ। ठिक छ। ल अब नेक्स्ट, फर्मेसन अफ कम्प्लेक्स कम्पाउन्ड। ल कसैको केही क्वेसन छ? NH3 के लेख्यो बाबु, सुभाष कुमार यादव NH3 लेख्यो। ल अब नेक्स्ट, फेरि बुझाइदिनु न सर, सुन है, तिमीले यहाँनिर के बुझ त बाबु भने, जस्तै अहिले हामीले माथि CuO सँग NH3 को रियाक्सन गर्दा प्रोडक्ट के निकालेका थियौँ, Cu प्लस H2O प्लस N2 निकालेका थियौँ। यहाँनिर के भयो त, यो अमोनियाले रिड्युस एनदर बट इटसेल्फ गेट अक्सिडाइज, आफू चाहिँ अक्सिडाइज भयो। यो चाहिँ के भयो त, यो रिडक्सन भयो, यो चाहिँ अक्सिडेसन भयो है। तर अब अल्काली मेटलसँग मात्रै रियाक्सन गर्दा के भयो त, सोडियमसँग त इलेक्ट्रोनेगेटिभ रेडिकल आर एट्याच भयो नि त, एडिसन अफ इलेक्ट्रोनेगेटिभ रेडिकल भयो र यो अमोनियाबाट हाइड्रोजन सेपरेट भयो भने अब यहाँनिर के हुने भयो त भन्दा, अमोनियाले सोडियम अल्काली मेटलसँग रियाक्सन गर्दा अमोनिया अक्सिडाइजिङ एजेन्ट भयो र मेटल अक्साइडसँग रियाक्सन गर्दा यहाँ चाहिँ के भयो त, अमोनिया रिड्युसिङ एजेन्ट भयो। यहाँनिर अमोनिया चाहिँ के भयो त,
रिड्युसिङ एजेन्ट भयो। अब तिमीले यहाँनिर के बुझ भन्दा अमोनिया एक्सन बोथ अक्सिडाइजिङ एज वेल एज रिड्युसिङ एजेन्ट हुन्छ। तर सोडियमसँग अल्काली मेटलसँग रियाक्सन गर्दा अक्सिडाइजिङ एजेन्ट हुन्छ र मेटल अक्साइडसँग रियाक्सन गर्दा रिड्युसिङ एजेन्ट हुन्छ। धेरै पनि त्यो कुरा ख्याल गर। र अमोनियाले मेटलसँग मात्र रियाक्सन गर्यो भने अक्सिडाइजिङ एजेन्ट हुन्छ, मेटल अक्साइडसँग रियाक्सन गर्यो भने रिड्युसिङ एजेन्ट हुन्छ। ठीक छ ल। अब नेक्स्ट फर्मेसन अफ कम्प्लेक्स कम्पाउन्ड। Sir, a solution of Na in liquid ammonia in blue due to the presence of यसमा सुन यसमा सोडियम मेटललाई तिमीले अमोनियामा डिप गर्दा ब्लू कलर आउने भनेको त सोडियम अमाइड बन्ने हो, सोडियम अमाइड बन्ने हो। र अब त्यसमा चाहिँ त्यो कम्प्लेक्स कम्पाउन्ड पनि बन्न जान्छ, त्यसले गर्दाखेरि त्यो ब्लू कलरमा एक्जिस्ट हुन्छ है। ल अब नेक्स्ट फर्मेसन अफ कम्प्लेक्स कम्पाउन्ड। फर्मेसन अफ मैले तिम्रो क्वेशन अहिले हेरेको छैन है, यहाँ म लेख्न दिएको छु। फर्मेसन अफ कम्प्लेक्स कम्पाउन्ड फर्मेसन अफ कम्प्लेक्स कम्पाउन्ड। अब हेर फर्मेसन अफ कम्प्लेक्स कम्पाउन्डमा सबैभन्दा इम्पोर्टेन्ट हामीले CuSO4 सँग गर्छौं है। सबैभन्दा इम्पोर्टेन्ट भनेको CuSO4 सँग। र अब अमोनियाले CuSO4 सँग रियाक्सन गर्दा यो CuSO4 लाई हामीले वाटरमा डिजल्भ गरेर यसलाई हामी एक्वायस सोलुसन बनाउँछौं। र एक्वायस सोलुसन भन्नुको अर्थ त्यसमा के हुन्छ, वाटर हुन्छ र अमोनिया वाटरमा डिजल्भ हुँदाखेरि यसले के दिन्छ त, रियाक्सन हुने कन्डिसनमा अमोनिया वाटरमा डिजल्भ हुँदा यसले के दिन्छ त, रियाक्सन हुने कन्डिसनमा NH4OH दिन्छ भनेको छौं हामीले। र यो NH4OH मा अब हामीले CuSO4 किन यहाँ NH4OH दियो त भन्दा यो CuSO4 आफू नै एक्वायस छ, त्यसले गर्दा हामीले अमोनिया पास गर्यौं भने पहिला CuSO4 एक्वायस कन्डिसन भनेको त वाटर हुन्छ, वाटरसँग रियाक्सन गरेर अमोनियम हाइड्रोक्साइड बनाउँछ। अब यो अमोनियम हाइड्रोक्साइड भनेको CuSO4 प्लस NH4OH भएर अब यसमा के हुन्छ त, फर्स्टमा डबल डिस्प्लेसमेन्ट रियाक्सन हुन्छ र के बन्छ त, CuOH2 प्लस NH4OH2SO4 NH4OH2SO4 आउँछ है। NH4OH2SO4 आउँछ। अब यो प्रोडक्टमा हामीले लङ टाइमसम्म NH4OH हामीले फर लङ टाइम यदि हामीले लङ टाइमसम्म यो सोलुसनमा अमोनियम हाइड्रोक्साइड पास गर्यौं भने यसले के दिन्छ त, टेट्राअमाइन कपर टु सल्फेट CuNH3O4SO4 दिन्छ। त्यसलाई चाहिँ के भनिन्छ त, टेट्राअमाइन कपर टु सल्फेट। यो PPT होइन, यो चाहिँ PPT हो। फेरि ख्याल गर है, कपर हाइड्रोक्साइड CuOH2 यो चाहिँ ब्लूस व्हाइट PPT हो। तर यो टेट्राअमाइन कपर टु सल्फेट यो चाहिँ PPT होइन। यो चाहिँ के आउँछ त, डीप ब्लू कलरेसन। यो चाहिँ के आउँछ त, डीप ब्लू कलरेसन हुन्छ है। यो चाहिँ डीप ब्लू कलरेसन हो, यो PPT होइन। ल अब के क्वेशन गरेको छु तिमीहरू हेरौं। कोभ्यालेन्सी अफ नाइट्रोजन इन नाइट्रिक एसिड। बाबु म नाइट्रिक एसिड पढाउँदाखेरि पढाउँछु। सरोज अधिकारी तिमीले चाहिँ ठिक भन्यौ, यो स्विजलर्स रिएजेन्ट हो। यसलाई हामी रेमन्ड्स ब्लू पनि भन्छौं है, यसलाई हामी रेमन्ड ब्लू पनि भन्छौं। र सन्तोष यादव
सन्तोष यादव कोभ्यालेन्सी म नाइट्रिक एसिडमा पुगेपछि बल्ल म कोभ्यालेन्सीको कुरा गर्छु है। ल अब 6 नम्बरको रिपिट गरिदिनु न प्लिज बाबु। 6 नम्बरमा के थियो? अब 6 नम्बरको मैले बिर्सेँ। 6 नम्बर भने यो फर्मेसन अफ कम्प्लेक्स कम्पाउन्ड हो। सुन, फर्मेसन अफ कम्प्लेक्स कम्पाउन्ड फर्म हुँदा मैले यो नम्बर कहाँबाट 6 लेखेँ मलाई थाहा छैन है। ल अब हेर, फर्मेसन अफ कम्प्लेक्स कम्पाउन्ड हुँदा कुनै पनि कम्प्लेक्स कम्पाउन्ड फर्म गर्दा त्यो कम्प्लेक्स कम्पाउन्ड फर्म गर्ने सल्ट जहिले पनि वाटरमा डिजल्भ भएको हुन्छ है। र सल्ट जहिले पनि वाटरमा डिजल्भ भएको हुन्छ। हामीले सबैभन्दा बढी रियाक्सन गराउने भनेको चाहिँ के हो त? CuSO4 सँग हो। अरूसँग पनि गर्छौँ तर CuSO4 सँग हामीले सबैभन्दा बढी गर्छौँ। र अब CuSO4 सँग हामीले सबैभन्दा बढी गर्दाखेरि यसमा चाहिँ के हुन्छ त भन्दा यो एक्वायस सोलुसन हामीले फर्स्टमा यसलाई हामीले वाटरमा डिजल्भ गरेर एक्वायस बनाउँछौँ। त्यसमा एक्वायस बनाउने भनेकै त्यसमा चाहिँ के हुन्छ त पहिला वाटर अलरेडी हुने भयो। र त्यो वाटर अलरेडी हुँदाखेरि अब हामीले त्यहाँ अमोनिया ग्यास पास गर्दा त्यो वाटरसँग त्यो CuSO4 मा भएको एक्वायस वाटरसँग अमोनिया एब्जर्ब भएर त्यसले के बनाउँछ त? फर्स्टमा अमोनियम हाइड्रोक्साइड बनाउँछ। अब अमोनियम हाइड्रोक्साइड बनाउँछ। त्यो अमोनियम हाइड्रोक्साइडसँग त्यहाँ भएको कपर सल्फेट सोलुसनले रियाक्सन गरेर फर्स्ट स्टेपमा चाहिँ के आउँछ त? यदि हामीले थोरै अमोनिया ग्यास पास गर्यौँ भने कपर हाइड्रोक्साइड एन्ड अमोनियम सल्फेट आउँछ। र अब यो कपर हाइड्रोक्साइड एन्ड अमोनियम सल्फेटमा हामीले अमोनियम हाइड्रोक्साइड लङ टाइमसम्म हामीले पास गर्यौँ भने यसले चाहिँ के दिन्छ त? टेट्राअमाइन कपर टु सल्फेट डिप ब्लू कलरेसन दिन्छ। अनि भर्खर तिमीहरूको साथीले लेखे चाहिँ स्विजलर्स डिएजेन्ट पनि भनिन्छ यसलाई। अर्को वर्डमा हामीले चाहिँ के भन्छौँ त? रेमन्ड्स ब्लू। यसलाई हामी रेमन्ड्स ब्लू भनेर पनि भन्छौँ है। टेट्राअमाइन कपर टु सल्फेटलाई हामीले रेमन्ड्स ब्लू भनेर पनि भन्छौँ। ठिक छ। र अब कतै कतै तिमीले यो आयनलाई कसरी लेखेको पनि देख्छौ त भन्दा CuNH3 होल 4 प्लस मात्र लेखेको पनि देख्छौ है। अनि त्यसमा चाहिँ अर्को SO4 माइनस कम्बाइन हुँदा के बन्छ त? न्युट्रल कम्पाउन्ड बन्छ। के लेख्यो बाबु? यो एक्सन विथ अल्काली मेटलको सर भनेर अल्काली भने होला तिमीले। अल्जाली भएछ त्यहाँ अल्काली मेटल। एक्सन विथ अल्काली मेटलमा मैले चाहिँ के भनिदिएँ? अमाइड आउँछ। अल्काली मेटल अमाइड आउँछ। कपरको भ्यालेन्सी 2 हो। कपरको भ्यालेन्सी 2 हुँदाखेरि 4वटा अमोनिया एट्याच हुन्छ। र यदि भ्यालेन्सी 1 भएकोसँग कम्प्लेक्स कम्पाउन्ड बनायो भने त्यसले चाहिँ के दिन्छ? ल अब त्यसले चाहिँ के दिन्छ त? यदि के लेख्यो सन्तोष यादव? नाइट्रोजन इज रिलेटिभली नन रियाक्टिभ बिकज मैले तिमीलाई यो फर्स्टमै भनिदिएको थिएँ यो इनर्ट ग्यास भनेर पनि भनिन्छ। भन्दा N2 नाइट्रोजन कम्बाइन भएर N2 हुन्छ। N2 हुँदाखेरि त्यसमा अनपेयर इलेक्ट्रोन हुँदैन, यो फुलफिल हुन्छ। यसको अर्बिटल चाहिँ फुलफिल हुन्छ। त्यसले गर्दा यो इनएक्टिभ हुन्छ, इनर्ट हुन्छ भनेर मैले तिमीलाई अस्ति क्लासमा भनिदिएको थिएँ है। सर एकचोटि माथि गरिदिनु। कहाँसम्म गरिदिने बाबु? माथि भनेको मैले कतिसम्म गरिदिने? अब AgClसँग रियाक्सन गर्दा के हुन्छ? AgClसँग रियाक्सन गर्दा के हुन्छ त? हेर, AgCl प्लस NH4OH। अब के आउँछ यसमा? सिल्भरको भ्यालेन्सी 1 हो। सिल्भरको भ्यालेन्सी 1 भएपछि के आउँछ? AgNH3 होल 2 AgNH3 होल 2 प्लस Cl प्लस H2O आउँछ। सिल्भरको भ्यालेन्सी 1 हो, त्यसले गर्दा सिल्भरको भ्यालेन्सी 1 हो, त्यसले गर्दा दुईवटा अमोनियम कम्बाइन भयो, दुईटा अमोनिया कम्बाइन भयो है। जय नारायण साहनी N2 इज रिलेटिभली नन रियाक्टिभ बिकज इट डिस्ट्रिब्युसन एनर्जी इज लार्ज। त्यो भन्नु मिल्दैन यसमा। यसको डिस्ट्रिब्युसन एनर्जी भन्दा पनि यो चाहिँ के हो त? नाइट्रोजन कम्बाइन भएर N2 ग्यास हुँदा यसमा चाहिँ यसको चाहिँ के हुन्छ त? सबै अर्बिटलहरू फुलफिल हुन्छ। र सबै अर्बिटलहरू फुलफिल भइसकेपछि यसले रिलेटिभली इलेक्ट्रोन लस अर गेन गर्न सक्दैन। इट has no
impety orbital in it has no impety orbital in its orbit भनेर भन्ने हो। ल अब हेर अलमोस्ट कम्प्लेक्स भन्दाखेरि यसको चाहिँ के हुन्छ त, यसमा चाहिँ जति यसको चाहिँ उ छ, जति यसको चाहिँ भ्यालेन्सी छ त्यसको डबल नम्बर अफ लिग्यान्ड एट्याच भएको हुन्छ। ल अब नेक्स्ट एक्सन विथ मर्क्युरस नाइट्रेट। ल अब मर्क्युरस नाइट्रेटको फर्मुला चाहिँ के हो त भन्दा, मर्क्युरस नाइट्रेट भन्यो भने Hg, मर्क्युरस नाइट्रेट भन्यो भने HgNO3 होइन, Hg2NO3 होल 2 हो। अब यसलाई हामीले अमोनियासँग रियाक्सन गर्यौं भने यसले के दिन्छ त, अमोनियासँग रियाक्सन गर्यौं भने Hg प्लस Hg मर्क्युरिक एमिनो नाइट्रेट दिन्छ है, ब्ल्याक पिपिटी दिन्छ, र Hg प्लस Hg NO2 NO3 Hg NS2 Hg NS2 NO3। अब यहाँनिर ख्याल गर, यो पुरै कम्पाउन्ड भयो भने मर्क्युरिक एमिनो नाइट्रेट भयो भने यो पुरै कम्पाउन्ड चाहिँ के हुन्छ त, ब्ल्याक पिपिटी हुन्छ है। यो पुरै कम्पाउन्ड भयो भने यो ब्ल्याक पिपिटी हुन्छ, र यो मात्र भयो भने यो चाहिँ के हुन्छ त, व्हाइट पिपिटी हुन्छ। यो कुरो चाहिँ ख्याल गर। प्लस यसमा आउने अरु प्रोडक्ट चाहिँ के आउँछ त, NS4NO3 आउँछ है। अब NS4NS3 आउँछ। अब यसले नेस्लर रिएजेन्टसँग रियाक्सन गर्दा के हुन्छ त, यसको नेस्लर रिएजेन्टको फर्मुला के हो त, के हो भन त, K2HgI4। ल एक्सन विथ नेस्लर रिएजेन्ट कलरलेस सोलुसन हो K2HgI4 नेस्लर रिएजेन्ट हो। अब यसमा हेर, पोटासियम मर्क्युरिक आयोडाइड, यसलाई हामी नेस्लर रिएजेन्ट भन्छौँ। एक्सन विथ नेस्लर रिएजेन्ट K2HgI4। अब K2HgI4 हुँदा यसलाई हामी, यो कम्प्लेक्सलाई हामी K2HgI4 यसरी पनि लेख्छौँ, र यो एउटा चाहिँ के हो त, यो कम्प्लेक्स सल्ट हो, यसलाई हामी K2HgI4 भनेर यसरी पनि हामी लेख्छौँ है। अब यसलाई रियाक्सन गर्दा, अब यसलाई केसँग रियाक्सन गर्ने हो त, अमोनियासँग। कुन मिडियममा, बेसिक मिडियममा रियाक्सन गर्छ है। अमोनियासँग यसले बेसिक मिडियममा चाहिँ रियाक्सन गर्छ, र यसले चाहिँ के दिन्छ त, K2HgI4 ले अमोनियासँग रियाक्सन गर्दा, यहाँ मैले माथि इक्वेसनहरुमा मैले ब्यालेन्स गरेको छैन, ब्यालेन्स गर्ने जिम्मा चाहिँ तिमीहरुको हुन्छ है। अब फर्स्टमा के आउँछ त, NS4I प्लस Ki प्लस NS2HgI आउँछ, र यो NS2HgI ले फेरि के गर्छ त, त्यहाँ भएको यो सोलुसनमा भएको नेस्लर रिएजेन्ट भनेको त हामीले त सोलुसन बनाइएको, त्यो सोलुसन भएको वाटरसँग यसले चाहिँ के गर्छ त, फेरि रियाक्सन गराउँछ। फेरि रियाक्सन गरेर यसले चाहिँ के बनाउँछ त, NS2HgI ले यो नेस्लर रिएजेन्टमा भएको वाटरसँग रियाक्सन गर्छ, र वाटरसँग रियाक्सन गरेर यसले चाहिँ के बनाउँछ त, NS2, हेर है सजिलो छ, NS2HgOHgI प्लस NS4I बनाउँछ। र अब यो NS2HgOHgI यो चाहिँ के हो त, यसको नाम के हो त, ब्राउन कलर अफ
आयोडिन अफ मिलन्स बेस, यसलाई हामीले चाहिँ के भन्छौँ त, यसको कमर्सियल नेम भनेको मिलन्स बेस। मिलन्स MILLONS हुन्छ है, मिलन्स बेस। यो मिलन्स बेस MILLON मिलन्स बेस, यसलाई हामी मिलन्स बेस भनेर भन्छौँ। र यो सम्झिने तरिका हेर, यसको चाहिँ NH2 HgO HgI, यसलाई हामी चाहिँ के भन्छौँ त, मिलन्स बेस भनेर भन्छौँ। ठिक छ ल। अब सर अलिकति माथि देखाइदिनु, कहाँनिर हो बाबु त्यो अलिकति माथि भनेको? ल अब अलिकति माथि भनेको कहाँ त? ल ल अब स्क्रिनसट ल्याउ त। AgCl सम्म हो। ल ल ल AgCl सम्म ल्याउ। रियाक्सन कसरी याद गर्ने? त्यो त रियाक्सन धेरै पटक लेख त याद हुन्छ बाबु। के मिन प्रसाद शर्मा सर, बुकमा त MILLI होइन है, मिलियन होइन। त्यो बुकमा त्यो MILLI छ भने त्यो LL पछाडिको आई मिस्टेक हो है। MILL मिलन्स हो, मिलियन्स होइन, मिलन्स हो। ठिक छ ल। अब नेक्स्ट, अब यसको चाहिँ डिसोसिएसन सुन। डिसोसिएसन यो सेल्फ डिसोसिएसन हुन्छ है। यसको चाहिँ सेल्फ रिडक्सन रियाक्सन, सेल्फ डिसोसिएसन रियाक्सन, सेल्फ डिसोसिएसन रियाक्सन। अब सेल्फ डिसोसिएसन रियाक्सनमा हेर NH3। अब NH3 लाई हामीले यदि सराउन्डिङमा ओपन गर्यो भने अथवा टेम्परेचर बढायो भने यो चाहिँ के हुन्छ त, N2 प्लस H2 मा ब्रेक हुन्छ है। N2 प्लस H2 मा ब्रेक हुन्छ। यसलाई हामी आइदर इलेक्ट्रिक करेन्ट अथवा यसलाई हामीले चाहिँ हिट एप्लाई गर्यो भने यो चाहिँ के हुन्छ त, डिसोसिएसन रियाक्सन हुन्छ। ठिक छ ल। अब एप्लिकेसन अफ अमोनिया, यसको सबैभन्दा इम्पोर्टेन्ट एप्लिकेसन भनेको हामीले ब्लु प्रिन्ट गर्नको लागि है। यसको सबैभन्दा इम्पोर्टेन्ट भनेको हामीले नक्साको ब्लु प्रिन्टको लागि, सबैभन्दा इम्पोर्टेन्ट भनेको यो चाहिँ नक्साको ब्लु प्रिन्ट। अब अहिले त हामीले सबै फोटोकपी गरेर निकाल्छौँ, तर पहिले के थियो त भन्दा हामीले ब्लु प्रिन्ट गरेर चाहिँ हामीले निकाल्नु पर्थ्यो। र त्यो ब्लु प्रिन्ट गर्दाखेरि है, ब्लु प्रिन्ट गर्नको लागि हामीले चाहिँ के गर्थ्यौँ त, अमोनिया ग्यासलाई युज गर्थ्यौँ। ल अब यहाँनिर एउटा क्वेसन सोधे मलाई, कार्बन डाइअक्साइडसँग रियाक्सन गर्दा के हुन्छ? युरिया आउँछ है। ल कार्बन डाइअक्साइडसँगको रियाक्सन हेर त। ल NH3 प्लस कार्बन मोनोअक्साइड और कार्बन डाइअक्साइड दुईटैमा चाहिँ के आउँछ? युरिया आउँछ। NH2CO NH2 कार्बन डाइअक्साइड युज भयो भने वाटर आउँछ। र यदि कार्बन मोनोअक्साइड कतै देख्यो भने NH2CO NH2 प्लस H2 हुन्छ है। कार्बन मोनोअक्साइड भयो भने हाइड्रोजन ग्यास, र कार्बन डाइअक्साइड भयो भने है, यसले चाहिँ के गर्छ त, कार्बन मोनोअक्साइड भयो भने हाइड्रोजन ग्यास, कार्बन डाइअक्साइड भयो भने यसले चाहिँ वाटर दिन्छ। ल अरु यस्तो कुनै रियाक्सन छुटेको तिमीलाई सोध्नु मन छ भने त्यस्तो रियाक्सनहरु पनि सोध्न सक्छौ।
ल अब यसको युजेजमा तिमीले सबैभन्दा मोस्ट इम्पोर्टेन्ट युजेज भनेको चाहिँ तिमी केसँग गर्छौ त भन्दा मोस्ट इम्पोर्टेन्ट युजेज भनेको तिमीहरूको ब्लु प्रिन्टको लागि है। ल अब नेक्स्ट अरु कुनै त्यस्तो छ? FeCl3 सँग ल FeCl3 सर नेमिङ पनि गर्दिन। कुनको नेमिङ गर्दिन बाबु? मैले भनेकै छु त, यो युरिया हो, यो वाटर हो, युरिया हो, यो कार्बन डाइअक्साइड, कार्बन मोनोक्साइड। अब यो सबै तल नाम लेखेर त कहाँ भेटिन्छ त हौ? ल अब FeCl3 सँग सोध्यो हैन? ल FeCl3 सँग हेर। अब FeCl3 सँग चाहिँ के आउँछ त? FeCl3 भनेको सल्युसन हुन्छ। अब यसमा तिमीले अमोनिया ग्यास पास गर्दा FeCl3 त एक्वास हुँदाखेरि त त्यसमा त वाटर पनि हुन्छ र अब यो अमोनिया र यो वाटर भएर यसले चाहिँ के बनाउँछ? NH4OH बनाउँछ। अनि FeCl3 सँग अब यसले के बनाउँछ हेर त? FeOH3 यो ब्राउन PPT आउँछ, प्लस NH4Cl आउँछ, अमोनियम क्लोराइड हुन्छ है, प्लस NH4Cl अमोनियम क्लोराइड आउँछ। ठीक छ? के यो फ्रिजमा हो, फ्रिजमा कुलिङ एजेन्टको फर्ममा पनि युज गरिन्छ है। अ सोल्युसन अफ NH4Cl and NaNO2 अन बोइलिङ गिव्स, यसले चाहिँ के दिन्छ? नाइट्रोजन ग्यास दिन्छ है। ल नाइट्रोजन ग्यास दिन्छ BF3 सँग। ल BF3 सँग, अब BF3 सँग त यसले लुइस बेसको काम गर्छ है। BF3 सँग यसले लुइस बेसको काम गर्छ। ल BF3 सँग यसले रियाक्सन गर्दा के बनाउँछ हेर त? BF3 प्लस NH3 हुँदाखेरि यसले चाहिँ के गर्छ त? अब यहाँ हेर है, BF अब नाइट्रोजनमा भएको 1 लोन पेयर इलेक्ट्रोनले यो बोरोनको हेर त, बोरोन ट्राइफ्लोराइडमा बोरोनमा 6 वटा इलेक्ट्रोन छ, त्यसले गर्दा यसलाई कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बनाएर यो चाहिँ के गर्छ त? सल्ट बनाउँछ है। अब यहाँनिर योले के को काम गर्यो त? यसले लोन पेयर अफ इलेक्ट्रोन डोनेट गर्यो, यो भयो लुइस बेस र यो चाहिँ के भयो त? लुइस एसिड। यसले चाहिँ लुइस एसिडको काम गर्छ। ठीक छ? अब अमोनियाको टेस्ट कस्तो हुन्छ त? क्यारेक्टरिस्टिक पन्जेन्ट स्मेल हुन्छ। यो त मैले फिजिकल प्रपर्टीमा अगाडि भनिसकेको छु। क्यारेक्टरिस्टिक पन्जेन्ट स्मेल हुन्छ, टेस्टलेस हुन्छ, कलरलेस, टेस्टलेस विथ क्यारेक्टरिस्टिक पन्जेन्ट स्मेल है। क्यारेक्टरिस्टिक पन्जेन्ट स्मेल। अब अमोनियाको टेस्ट रियाक्सन चाहिँ के हुन्छ त? हेर, अमोनियाको यदि तिमीले टेस्ट रियाक्सन गर्नु पर्यो भने तिमीले चाहिँ क्लोरोप्लाटिनिक एसिडसँग रियाक्सन गर्दियौ, त्यसले चाहिँ के बनाउँछ हेर? NH3 प्लस क्लोरोप्लाटिनिक एसिड भनेको H2PtCl6 हुन्छ है। किनभने यो प्लाटिनमको भ्यालेन्सी 4, हाइड्रोजनको दुईटा हाइड्रोजनलाई दुईटा क्लोरिन चाहियो, प्लाटिनमलाई 4 वटा चाहियो, 6 वटा भयो। अब यसको कम्प्लेक्स कम्पाउन्ड आउँछ र कम्प्लेक्स कम्पाउन्ड NH4 PtCl6, यो चाहिँ कम्प्लेक्स PPT, येल्लो PPT आउँछ। यो चाहिँ येल्लो PPT आउँछ र यो के हो त? अमोनियाको टेस्ट हो। अर्को अमोनियाको टेस्ट भनेको तिमीले फिनोल्फथालिन सोलुसनमा पास गर्ने है। त्यसलाई हामी के भन्छौँ त? अर्को टेस्ट गर्ने भनेको फाउन्टेन एक्सपेरिमेन्ट भनेर पनि भन्छौँ है। फाउन्टेन एक्सपेरिमेन्ट पनि भनेर भन्छौँ। त्यसले गर्दा अब त्यो फाउन्टेन एक्सपेरिमेन्टमा हामीले चाहिँ के हुन्छ त? जहिले पनि अमोनियालाई पास गर्दाखेरि, अमोनिया फिनोल्फथालिनमा पास गर्दा फिनोल्फथालिन चाहिँ के हुन्छ त? बेन्जोइडबाट क्युनोइडमा जान्छ। त्यो स्ट्रक्चर हेर्न हामीलाई अलिकति डिफिकल्ट हुन्छ
है र त्यसबाट हामीले एउटा के थाहा पाउँछौँ त अमोनिया इज हाइली सोलुबल इन वाटर भन्ने थाहा पाउँछौँ र अमोनिया अर्को कुरा के थाहा पाउँछौँ त भन्दा फिनोप्थालिन पिङ्क कलरमा चेन्ज हुनुको अर्थ फिनोप्थालिन इज के अरे अमोनिया इज बेसिक इन नेचर है। NH3 लाई केले ड्राई गर्छ? NH3 लाई त मैले अस्ति तिमीलाई भनेको होइन, CaO ले NH3 मा यदि वाटर छ भने यसलाई तिमीले CaO मा पास गर्दा यो चाहिँ के हुन्छ CaOH होल टु सेलेक्ट लाइम बन्छ। सेलेक्ट लाइम बन्छ भनेर मैले तिमीलाई अस्ति भनिदिएको थिएँ नि त है। यसमा चाहिँ यो लाइम वाटर बन्दैन, सेलेक्ट लाइम बन्छ, त्यो कुरा ख्याल गर्नु भनेको थिएँ मैले। अब हो लिग्यान्ड भनेको के हो त? अब हेर, कुनै पनि कम्प्लेक्स फर्म गर्दा है, कुनै पनि कम्प्लेक्स फर्म गर्दा जस्तै Cu, जस्तै हामीले माथि यहाँ रियाक्सन गरेका छौँ CuNH3 होल 4 SO4, कुनै पनि कम्प्लेक्स फर्म हुँदा है, कुनै पनि कम्प्लेक्स फर्म हुँदा त्यो बिग ब्राकेट भित्र एउटा मात्र मेटल एटम हुन्छ। ख्याल गरेर सुन है, लिग्यान्ड भनेको के हो भन्दा कुनै पनि कम्प्लेक्स सल्ट फर्म हुँदा त्यो स्क्वायर ब्राकेट भित्र एउटा मात्र मेटल एटम हुन्छ। यसमा एउटा मात्र मेटल एटम हुन्छ र यो मेटल एटमसँग कतिवटा अमोनियाले लोन पेयर अफ इलेक्ट्रोन डोनेट गर्ने भयो त? हेर, अब यसमा चाहिँ के हुन्छ, यो ब्लू कलरले नै गर्दैनौँ। कपर सेन्ट्रलमा हुन्छ, NH3 है। अब यसमा हेर, यो अमोनियाको नाइट्रोजनमा जहिले पनि 1 लोन पेयर इलेक्ट्रोन हुन्छ, 1 लोन पेयर इलेक्ट्रोन हुन्छ र यो सेन्ट्रल एटमलाई जतिवटा एटम अर ग्रुप अफ एटमले लोन पेयर इलेक्ट्रोन डोनेट गर्छ त्यो लोन पेयर इलेक्ट्रोन डोनेट गर्ने स्पेसिसलाई के भनिन्छ त? लिग्यान्ड भनेर भनिन्छ। र यसमा चाहिँ के हुन्छ त, यहाँ यो प्लस प्लस हुन्छ र अब योसँग चाहिँ के छ त SO4 माइनस माइनस एट्याच हुन्छ र अब यहाँनिर के भयो त, यो जुन कम्प्लेक्स आयोन र यो SO4 माइनस माइनस बीचको एट्र्याक्सन चाहिँ के भयो? आयोनिक बोन्ड भयो र यो अमोनिया र कपर बीचको बोन्ड कुन भयो? कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड भयो। अमोनिया भित्र अथवा सल्फेट भित्र भएको बोन्ड चाहिँ कुन भयो त? कोभ्यालेन्ट बोन्ड भयो। त्यसले गर्दा हरेक कम्प्लेक्स सल्टमा चाहिँ के हुन्छ त? हरेक कम्प्लेक्स सल्टमा जहिले पनि के हुन्छ, जहिले पनि त्यसमा चाहिँ आयोनिक कोभ्यालेन्ट कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड हुन्छ। अनि सुभाष कुमार यादव, Fe2SO4 यो कम्पाउन्ड नै हुँदैन है। सुभाष कुमार यादव, Fe2SO4 भने कम्पाउन्ड नै हुँदैन बाबु है। Fe2SO4 भन्ने कम्पाउन्ड नै हुँदैन। यदि तिमीलाई आइरनसँग कस्तो कम्प्लेक्स दिन्छ भनेर भन्यो भने आइरनसँग तिमीलाई जहिले पनि हेर, आइरनसँग जहिले पनि यसले कम्प्लेक्स बनाउँदाखेरि के बनाउँछ म त्यो पनि बनाइदिन्छु। हेर, आइरनसँग कम्प्लेक्स बनाउँदा जस्तै Fe2 तिमीले सोध्न खोजेको योसँग होला Fe2SO4 होल 3 र योसँग यसले कम्प्लेक्स बनाउँदा जहिले पनि के बनाउँछ त? अब यसमा त सोलुसन हुन्छ, अमोनियम हाइड्रोक्साइड हुन्छ। यसले चाहिँ के बनाउँछ त भन्दा अब यसले चाहिँ कम्प्लेक्स बनाउँदाखेरि जहिले पनि FeNH3 होल 6 FeNH3 होल 6 र अब यहाँ FeNH3 होल 6 भइसकेपछि अब यहाँ चाहिँ कतिवटा दिने भयो त? K4FeNH3 होल 6 हुँदाखेरि अब यसको चाहिँ K2 हुन्छ। यहाँ चाहिँ दुईवटा प्लस प्लस आयोन हुन्छ र प्लस SO4 माइनस माइनस प्लस S2O आउँछ है। र जहिले पनि यहाँनिर हेर त, यसमा चाहिँ के गर्यो त? आइरनको भ्यालेन्सी कति छ? 3 छ। 3 हुँदा 6 वटा लिग्यान्ड भयो है। ल अहिले पर्ख, यो स्लाइड गर्ने काम मैले पछि गरिदिन्छु है। नट गिभ अमोनिया अफ अमोनियम कम्पाउन्ड, के भन्न खोज्यो बाबु यो तिमीले? राजन पण्डित, नट गिभ अमोनिया अफ अमोनियम के भन्न खोज्यो तिमीले?
नट गिभ अमोनिया अफ अमोनियम कम्पाउन्ड। सुन, अब तिमीले चाहिँ त्यो भन्न खोज्यौ भने त्यो चाहिँ तिमीले एउटा भन्न खोजेको मैले तिमीलाई अस्ति पनि भनिदिएको थिएँ NH4 Cr2O7 अमोनियम डाइक्रोमेट। तिमीले भन्न खोजेको यो होला अमोनियम डाइक्रोमेटलाई तिमीले हिट गर्यो भने यसले के दिन्छ त भन्दा Cr2O3 प्लस Cr2O3 प्लस H2O प्लस नाइट्रोजन ग्यास आउँछ भनेर मैले अस्ति भनिदिएको छु। तिमीले सोध्न खोजेको क्वेसन यो होला है। ल अब नेक्स्ट अरु त्यस्तो केही छ? अब अमोनियालाई अक्सिजनसँग रियाक्सन गर्यो भने के हुन्छ? ल अमोनियालाई विथ अक्सिजन ग्यास, ल विथ एयर, यो सबैभन्दा इम्पोर्टेन्ट। ल अब यसलाई अमोनियासँग रियाक्सन गर्यो भने के दिन्छ? ल देऊ त NH3 प्लस O2 के आउँछ? एउटा कन्डिसनमा N2 प्लस H2O आउँछ, एउटा कन्डिसनमा N2 प्लस H2O आउँछ है। अब N2 प्लस H2O आउँछ, यसलाई तिमीले जस्ट हिट मात्र गर्यौ भने, तर अस्टोवाल प्रोसेसबाट जुन म्यानुफ्याक्चर अफ नाइट्रिक एसिडको अस्टोवाल प्रोसेसमा क्याटालाइटिक अक्सिडेसन भयो भने, क्याटालाइटिक अक्सिडेसन भयो भने के आउँछ त? NH3 ल अब यसमा क्याटालाइटिक अक्सिडेसन भयो भने के आउँछ? NH3 प्लस O2 मा तिमीले प्लाटिनियम क्याटलिस्टमा तिमीले नियर अबाउट 800 डिग्री सेल्सियस सम्म तिमीले हिट गर्यौ भने यसले चाहिँ के दिन्छ त? यसले NO प्लस H2O प्लस इनर्जी दिन्छ, यसलाई हामी चाहिँ के भन्छौँ त? यो चाहिँ अब यो चाहिँ हामी के भन्छौँ त? क्याटालाइटिक अक्सिडेसन अफ अमोनिया फर अस्टोवाल प्रोसेस। यो रियाक्सनलाई यसलाई हामी जस्ट हिट मात्र भन्छौँ, जस्ट हिट गर्ने भनेर भन्छौँ। यसलाई चाहिँ हामी के भन्छौँ त? क्याटालाइटिक अक्सिडेसन अफ अमोनिया by Ostwald process, Ostwald process NO प्रतीक राणा NO को अक्सिडेसन नम्बर, बाबु NO को अक्सिडेसन नम्बर होइन नि, NO मा कि त नाइट्रोजनको बना है कि त नाइट्रोजनको बना। अनि एउटा कुरा तिमीले जहिले पनि ख्याल गर है, एकजना स्टुडेन्टले एउटा म्यासेजलाई 3-4 पटकसम्म सेन्ड गर्यो भने म त्यसको कहिल्यै पनि रेस्पोन्स दिन्न है, त्यो कुरा ख्याल गर। जस्तै दिपेन्द्र धामीले यहाँ एउटै म्यासेजलाई तिमीले चाहिँ 2 पटक 3 पटकसम्म तिमीले चाहिँ म्यासेज गरेका छौ, एउटै उसमा 3-4 पटक, त्यस्तो चाहिँ हेरिँदैन, त्यो एकदमै नेग्लिजेन्सी गरेको टिचरलाई। त्यो कुरा ख्याल गर्नु है, अलिकति टिचरलाई पनि अलिकति कसरी उगार्ने भन्ने कुरा जान्नुपर्छ। ल सर हामी एप्लिकेसनबाट कहाँ पुग्यौँ? हामी एप्लिकेसनबाट तिमीले जे क्वेसन सोधेको थियौ म त्यही छु। NO को नेम नाइट्रिक अक्साइड, NO को नेम नाइट्रिक अक्साइड है। अब के यो समीर केसरले के सोध्यो? NH3 को के भनेर सोध्यो बाबु? NH3 को यो चाहिँ ओहो यो यहाँ त कहाँ गयो पर्ख है। ल अब हेर यहाँ क्याटालाइटिक अक्सिडेसन अफ NH3 बाई अस्टोवाल्ड प्रोसेस, हामीले चाहिँ यो HNO3 नाइट्रिक एसिडको अस्टोवाल प्रोसेसबाट प्रोड्युस गर्नको लागि हामी जहिले पनि के गर्छौँ त? अमोनियालाई हामी चाहिँ के गर्छौँ? अमोनियालाई क्याटालाइटिक अक्सिडेसन गर्छौँ, प्लाटिनियमको प्रेजेन्समा 800 डिग्री सेल्सियससम्म हिट गरेर हामी प्रिपेयर गर्छौँ। ठिक छ? ल अब नेक्स्ट HNO3 नाइट्रिक एसिड। समीर केसरी तिमीले के भन्यौ? NH3 को हो भनेर भन्यौ। NH3 बाट क्याटालाइटिक अक्सिडेसन अफ अमोनिया के नाइट्रिक एसिडको लागि अमोनियालाई क्याटालाइटिक अक्सिडेसन गरेर नाइट्रिक एसिड म्यानुफ्याक्चर गरिन्छ। त्यो प्रोसेसलाई हामी के भन्छौँ त? अस्टोवाल भनेर भन्छौँ।
ठीक छ ल। अब यसको एप्लिकेसनमा हेर, तिमीलाई कुनै पनि केमिकल कम्पाउन्डको एप्लिकेसन पढ्ने सबैभन्दा सजिलो तरिका पहिला माथि भएको केमिकल प्रपर्टिज, माथि भएको सबै केमिकल प्रपर्टिज हेर। केमिकल प्रपर्टीमा तिमीले के प्रोडक्ट निकाल्यौ, त्यही प्रोडक्ट फर्म गर्नको लागि तिमीले चाहिँ त्यसलाई एप्लिकेसन गर्यौ। जस्तै हामीले माथि युरिया चाहिँ प्रिपेयर गरियो, युरियाको लागि गरियो, युरिया म्यानुफ्याक्चर गर्नको लागि अमोनियालाई युज गरिन्छ। अरू सल्टहरू चाहिँ गरियो, हामीले अस्टवाल डाइल्युसन लबाट नाइट्रिक एसिड म्यानुफ्याक्चर गर्नको लागि युज गरिन्छ हैन। त्यसले गर्दाखेरि तिमीले कुनै पनि कम्पाउन्डको एप्लिकेसनमा यदि एक्स्ट्रा छ भने, जस्तै ब्लू प्रिन्ट है, अनि ब्लू प्रिन्टको लागि तिमीले अमोनिया युज गर्छौ है। पारस एयर, यहाँबाट फर्दर रियाक्सन हुन्छ सर, NO पछि फर प्रिपरेसन अफ अमोनिया हुन्छ। कति मार्क्स हामी अर्को ओडमा चाहिँ के भन्छौँ त, स्ट्रङ वाटर अर एक्वा फोर्टिस पनि भन्छौँ है हामीले कङ्क। तर एक्वा फोर्टिस भन्नको लागि हामी कङ्क HNO3 भन्छौँ, त्यही पनि कङ्क HNO3। अब हामीले यहाँ एक्वा फोर्टिस और स्ट्रङ वाटर। अब यसलाई हामी अब यहाँनिर हेर, यो नाइट्रिक एसिडमा HNO3 हुँदाखेरि यसमा यसले चाहिँ अक्सिजन कतिवटा भयो, 3टा भयो, 3 2 जा 6 -6। अब हाइड्रोजन कति छ, +1 भने अब यो -6 लाई ब्यालेन्स गर्न नाइट्रोजनले कति अक्सिडेसन स्टेट शो गर्नु पर्यो, अक्सिडेसन नम्बर +5 शो गर्नु पर्यो, है। नाइट्रोजनले +5 सम्म अक्सिडेसन स्टेट शो गर्छ, ठीक छ। अब नाइट्रिक एसिडमा 6 कसरी आयो सर, समीर केसरी हेर त, एउटा अक्सिजनको कतिवटा हुन्छ, एउटा अक्सिजनको -2 वटा हुन्छ अक्सिडेसन स्टेट। अक्सिडेसन नम्बर कतिवटा अक्सिजन छ, 3 वटा छ, 3 2 जा 6 माइनसको माइनस भयो, ठीक छ ल। अस्टवाल अब यसलाई हामीले म्यानुफ्याक्चर गर्ने प्रोसेस कुन हो त, अस्टवाल प्रोसेस। अब यसलाई हामीले म्यानुफ्याक्चर गर्ने प्रोसेस, म्यानुफ्याक्चर अफ नाइट्रिक एसिड, म्यानुफ्याक्चर अफ HNO3 by Ostwald's process, अब हेर, अब यो अस्टवाल प्रोसेसलाई हामीले चाहिँ के भन्छौँ त अर्को वर्डमा, और क्याटालाइटिक अक्सिडेसन अफ NS3 पनि भन्छौँ। यसलाई हामी क्याटालाइटिक अक्सिडेसन अफ NS3 पनि भन्छौँ। NaNO3 + H2SO4, यो त प्रिपरेसन हो है, यो त प्रिपरेसन हो बाबु, यो चाहिँ म्यानुफ्याक्चर होइन। म्यानुफ्याक्चरमा हामी जहिले पनि के गर्छौँ त, क्याटालाइटिक अक्सिडेसन अफ अमोनिया गर्छौँ। र अब क्याटालाइटिक अक्सिडेसन अफ अमोनिया गर्दा हामीले चाहिँ के गर्छौँ, हेर क्याटालाइटिक अक्सिडेसन अफ अमोनिया गर्दा हामी चाहिँ के गर्छौँ त, अमोनिया प्लस अक्सिजन गरेर क्याटलिस्ट के युज गर्छौँ हामी, प्लाटिनियम क्याटलिस्ट युज गर्छौँ। टेम्परेचर इज अबाउट 800 डिग्री सेल्सियस, कुनै बुकमा 850 लेखिया होला। अब यो ग्यास हो, यो पनि ग्यास हो, र यसले के दिन्छ, NO, यो पनि ग्यास दिन्छ, प्लस वाटर प्लस इनर्जी आउँछ। अब यहाँनिर एउटा कुरा के ख्याल गर, यो इनर्जी आयो, रियाक्सन के भयो, एक्सोथर्मिक भयो।
इनर्जी आयो, रियाक्सन एक्जोथर्मिक भयो। अब यहाँ यो फेरि टेम्परेचर पनि एप्लाई गरेको छ, टेम्परेचर एप्लाई गरेछ इन्डोथर्मिक भन्ने होला। कहिल्यै पनि ग्यासियस रियाक्सनमा ग्यास रियाक्सन भएर प्रोडक्ट पनि ग्यास आउँदा, ग्यास रियाक्सन भएर प्रोडक्ट पनि ग्यास आउँदा हामी कहिल्यै पनि हामीले त्यसमा चाहिँ यो ग्यासियस रियाक्टेन्टलाई टेम्परेचर एप्लाई गर्ने होइन है। हामीले यहाँ जहिले पनि यो टेम्परेचर भनेको त यो प्लाटिनियम क्याटलिस्टलाई है, प्लाटिनियम क्याटलिस्टलाई एक्टिभेट गर्न दिने टेम्परेचर हो। त्यसले गर्दा यो टेम्परेचरलाई हामी के भन्छौँ त? अप्टिमम टेम्परेचर। यसलाई हामी के भन्छौँ? अप्टिमम टेम्परेचर भनेर भन्छौँ है। यसलाई हामी अप्टिमम टेम्परेचर भनेर भन्छौँ। र अब यसलाई तिमीले चाहिँ ब्यालेन्स गर त। यसलाई ब्यालेन्स गर्दा यहाँ चाहिँ कति हुन्छ? यहाँ 4। अब यहाँ हाइड्रोजन चाहिँ कतिवटा छ? हाइड्रोजन 3टा छ भनेपछि यहाँ 3टा, यहाँ 2टा छ, 3 2 भनेपछि यसलाई यहाँ 6 राखिदिउँ है। 6 राखिदिएपछि कति हुने भयो? 12 भनिसकेपछि यहाँ 4 राखिदिउँ। 4 राखिदिएपछि नाइट्रोजन 4वटा भयो। ठिक छ। अब अक्सिजन कतिवटा भयो? 6 4 10 भनेपछि यहाँ 5 राखिदिउँ। ल, यो ब्यालेन्स भयो है। अब यसमा हेर है, फेरि एकचोटि बुझ है। यहाँनिर तिमीले अमोनिया र नाइट्रिक एसिडमा बुझ्नुपर्ने एकदमै इम्पोर्टेन्ट पोइन्ट चाहिँ के हो त भने अमोनिया पनि ग्यास हो, अक्सिजन पनि ग्यास हो, नाइट्रिक अक्साइड पनि ग्यास नै प्रोड्युस हुन्छ। ग्यास रियाक्सन भएर ग्यास नै प्रोड्युस हुँदा फेरि यहाँ चाहिँ रियाक्सन के छ त? एक्जोथर्मिक रियाक्सन छ, इनर्जी रिलिज भएको छ। अनि एक्जोथर्मिक रियाक्सनमा हामीले कहिले पनि रियाक्टेन्टलाई हिट इनर्जी दिँदैनौँ। बुझाइ? एक्जोथर्मिक रियाक्सनमा हामीले कहिले पनि रियाक्टेन्टलाई हिट इनर्जी दिँदैनौँ। यो 800 डिग्री सेल्सियस टेम्परेचर कलाई हो त भन्दा यो प्लाटिनियम क्याटलिस्टलाई दिने टेम्परेचर हो र क्याटलिस्टलाई दिने टेम्परेचर भएको कारणले गर्दा यो 800 डिग्री सेल्सियस टेम्परेचर अप्टिमम टेम्परेचर। बुझाइ? 800 डिग्री सेल्सियस टेम्परेचर भनेको अप्टिमम टेम्परेचर हो है। अब यहाँ हिट दिँदा के हुन्छ त? यहाँनिर हेर त, यो 4 भोल्युम, यो 5 भोल्युम ग्यास, टोटल कति भयो? 9 भोल्युम भयो। अनि यसलाई टेम्परेचर दियो त 9 भोल्युमबाट भोल्युम घट्छ कि बढ्छ त? भोल्युम त बढ्छ। अब हामीले टेम्परेचर दियो भने यसको भोल्युम चाहिँ के हुन्छ? झन् बढ्छ। यो NO हुने चान्स हुँदैन। त्यसले गर्दा यो 800 डिग्री सेल्सियस टेम्परेचर भनेको कसको लागि रहेछ त? प्लाटिनियमको लागि हो। यो 800 डिग्री सेल्सियस प्लाटिनियम क्याटलिस्ट एक्टिभ गर्नको लागि दिने टेम्परेचर हो। त्यसलाई हामी चाहिँ के भन्छौँ त? अप्टिमम टेम्परेचर भनेर भन्छौँ। यो 800 डिग्री सेल्सियस टेम्परेचर अप्टिमम टेम्परेचर हो। यो हिट इनर्जी दिने इन्डोथर्मिक रियाक्सन होइन। हिट दियो भने त इन्डोथर्मिक हुन्छ। यो इन्डोथर्मिक रियाक्सनलाई टेम्परेचर दिनको लागि गरिएको टेम्परेचर, दिएको हिट होइन है। यो चाहिँ के रहेछ त? अप्टिमम टेम्परेचर। ठिक छ। ल, अब यसमा हेर, अब अप्टिमम टेम्परेचर है। अब हाम्रो चाहिँ यहाँ के भयो त भन्दा अमोनिया अक्सिजनसँग प्लाटिनियम क्याटलिस्टको सर्फेसमा प्लाटिनियमलाई हामीले 800 डिग्री सेल्सियस दिएर एक्टिभ गराएका छौँ। त्यसमा चाहिँ के आयो त? नाइट्रिक अक्साइड प्लस वाटर प्लस इनर्जी आयो। अब यो नाइट्रिक अक्साइड त मोर अनस्टेबल हो नि, र यो मोर अनस्टेबल भएको भएर यो 800 डिग्री सेल्सियस प्लाटिनियमको सर्फेसमा आउँदा यो पनि के हुन्छ? हट नै हुन्छ। अनि यो चाहिँ यसलाई हामीले कहाँ पास गर्छौँ त? कुलरमा पास गर्छौँ। किनभने 800 डिग्री सेल्सियस टेम्परेचर भएको प्लाटिनियमको सर्फेसमा नाइट्रोजन र अक्सिजन कम्बाइन भएर प्रोडक्ट फर्म हुँदाखेरि त यो पनि हट नै भएर आउँछ। त्यसले गर्दा हामी कुलरमा पास गर्छौँ। र नाइट्रिक अक्साइड चाहिँ के हो त? NO नाइट्रिक अक्साइड चाहिँ के हो त? मोर रियाक्टिभ हो।
इजिली अक्सिडाइज हुन्छ एयरमा, त्यसले गर्दा यसले चाहिँ के गर्छ त फेरि यो नाइट्रिक अक्साइडलाई हामीले चाहिँ कुलरबाट कहाँ पास गर्छौं त अक्सिडेसन टावरमा पास गर्छौं र त्यो अक्सिडेसन टावरमा हामीले पास गर्दाखेरि त्यहाँ चाहिँ के हुन्छ त अक्सिजनसँग यो केमा चेन्ज हुन्छ त NO2 मा चेन्ज हुन्छ। र अब हामीले यो पास गर्दा कसरी पास गर्छौं त अमोनिया 1 पार्ट अक्सिजन मिनिमम 8 पार्ट एप्लाई गर्छौं है। अमोनिया 1 पार्ट अक्सिजन मिनिमम हामी 8 पार्ट एप्लाई गर्छौं। बुझिराख है। अब मिनिमम कुनै कुनै बुकले 10 पार्ट पनि लेखेको छ, त्यही कारण मैले तिमीलाई 8 पार्ट भन्ने, 8 पार्ट भन्दा कमी चाहिँ हुँदैन। र अब यहाँनेरि धेरै बुकहरुमा हामीले के पाउँछौं त भन्दा NO2 प्लस H2O प्लस O2 भएर डाइरेक्ट हामीले चाहिँ के लेखेको देखेका छौं त HNO3 लेखेको देखेका छौं। त यो सबै बुकहरुमा यही छ, सबै बुकहरुमा यही छ, तर एक्ज्याक्टली यहाँ आउने प्रोडक्ट चाहिँ के हो त सबैभन्दा फर्स्टमा यो अक्सिजनको प्रेजेन्समा नाइट्रिक यो नाइट्रोजन डाइअक्साइड पनि मोर अनस्टेबल हुन्छ। यो अक्सिजनको प्रेजेन्समा चाहिँ के हुन्छ त भन्दा NO2 O2 सँग रिएक्सन भएर यसले के दिन्छ N2O5 दिन्छ फर्स्टमा। र N2O5 अनि वाटरसँग मिक्स भएर यसले चाहिँ के दिन्छ त HNO3 दिन्छ, HNO3 दिन्छ। अब यो रिएक्सन ब्यालेन्स छ कि छैन पहिला एकचोटि हेर त, यसलाई ब्यालेन्स गर्नु है। यो ब्यालेन्स गर्नको लागि NO2 प्लस O2 N2O5 हुँदाखेरि यहाँ हामीले यहाँ 2 राखौं है। यहाँ 2 राख्यौं भने यहाँ पनि 2 राख्नु पर्यो। यहाँ 2 राख्दाखेरि के आउँछ अब यहाँ हेर है। 4 दुना 8 2 10 5 दुना 10 ब्यालेन्स छ। अब यो तलको ब्यालेन्स छ कि छैन पहिला तलको पनि ब्यालेन्स हेरौं त। तलको नाइट्रोजन दुईटा छ, यहाँ 2 राखौं, यहाँ 2 राखौं, हाइड्रोजन दुईटा छ। सरी यहाँ N2O5 हो, मैले यहाँ N2O मात्र लेखेछु ल। अब त्यो हुँदाखेरि यहाँ कति आउने भयो दुईटा हाइड्रोजन। अक्सिजन चाहिँ कतिवटा भयो यहाँ 5 वटा छ, यहाँ 2टा, यहाँ एउटा 6 वटा हाइड्रोजन। ल यो ब्यालेन्स छ। अब यसलाई हामीले चाहिँ यहाँ कतिवटा छ N2O5 दुईटा छ इन्टु 2 गर्यो भने यो र यो क्यान्सल भयो है। इन्टु 2 गर्यो भने यो क्यान्सल भयो। अब के आउने भयो त 2NO2 प्लस O2 प्लस 2H2O अनि फाइनल प्रोडक्ट चाहिँ के आउने भयो त 4HNO3 आउने भयो। रिएक्सन एक्ज्याक्टली यो रिएक्सन हो। त्यही कारण हामी चाहिँ के भन्छौं त नाइट्रिक एसिडको HNO3 को एसिड एनहाइड्राइड के हो त भनेर भन्यो भने यो N2O5 चाहिँ के हो त एसिड एनहाइड्राइड, एसिड एनहाइड्राइड अफ HNO3 भन्यो भने के रहेछ त N2O5 हो। अब यो रिएक्सनबाट तिमीले एसिड एनहाइड्राइड के हो भनेर भन्यो भने तिमीले त यहाँ के देखिया छौ त NO2 बाट नाइट्रिक एसिड फर्म भयो भन्ने देखिया छौ है। अब अक्सिजन ब्यालेन्स भएको छैन र हेर त माथि अक्सिजन ब्यालेन्स भएको छैन छ त 3 दुना 6, यहाँ 5 वटा, यहाँ एउटा 6 वटा भएको छ। अब यही रिएक्सनबाट यहाँ काउन्ट गर त मिल्छ। वाटर 2 वटा ब्यालेन्स छ होला, काउन्ट गर त। ल सर NO2 मा अगाडि 4 हुन्छ, ठीक छ। NO2 मा अगाडि 4 हुन्छ र कसरी 4 हुन्छ बाबु? यहाँ 2 वटा नाइट्रोजन 4 वटा छ, यहाँ 2 वटा पर्ख यहाँ 2 भयो। यहाँ अगाडि माथि 4 हुन्छ है, सरी माथि चाहिँ 4 हुन्छ यहाँनेरि। यसमा चाहिँ यहाँ 4 हुन्छ, यसमा पनि 4 हुन्छ है। ल ठीक छ, ल ओके ठीक छ। त्यो ब्यालेन्स गर्ने जेमा तिमीहरुको मैले यहाँ ब्यालेन्स गर्दा यताउता भयो भने तिमीहरुले चाहिँ त्यो कमेन्ट चाहिँ नगर है। ब्यालेन्स गर्ने जेमा तिमीहरुको मैले करेक्ट प्रोडक्ट निकाल्छु,
मैले करेक्ट प्रोडक्ट निकाल्छु। अब यहाँनिर हेर, अब तिमीलाई एसिड एनहाइड्राइड अफ HNO3 भनेर क्वेसन धेरै पटक सोधेको छ र यो रियाक्सनको आधारमा तिमीलाई त्यहाँनिर एउटा अप्सन NO2 पनि दिइन्छ। अब नाइट्रिक एसिडको एसिड एनहाइड्राइड के हो त भनेर तिमीले निकाल्नु पर्यो भने जहिले पनि तिमीले चाहिँ के गर्ने त HNO3 बाट तिमीले वाटर सबट्र्याक्ट गर। HNO3 बाट वाटर सबट्र्याक्ट गर्दा यहाँ एउटा हाइड्रोजन छ, यहाँ दुईटा हाइड्रोजन छ, यसलाई यहाँ 2 राख। 2 राखेपछि दुईटा हाइड्रोजन भयो, अनि दुईटा हाइड्रोजन भयो। अब यहाँ 6 वटा अक्सिजन छ, एउटा अक्सिजन जाने हो भने अब 2 HNO3 बाट तिमीले वाटर सबट्र्याक्ट गर त बाँकी के रहन्छ त? यहाँ त 2 अगाडि राखेपछि नाइट्रोजन दुईटा भयो, 6 वटा अक्सिजनमा एउटा अक्सिजन यहाँ गयो भने 5 वटा अक्सिजन भयो। त्यसले गर्दा एसिड एनहाइड्राइड भनेको गिवन एसिडबाट तिमीले चाहिँ के गर्ने हो त? जहिले पनि गिवन एसिडबाट वाटर सबट्र्याक्ट गर्ने है। र यो भयो, यो चाहिँ भयो तिम्रो म्यानुफ्याक्चर अफ नाइट्रिक एसिडको थ्योरी। अब म्यानुफ्याक्चर अफ नाइट्रिक एसिडको नाइट्रिक एसिडको अब फिजिकल प्रपर्टी चाहिँ के हो त? नाइट्रिक एसिडको फिजिकल प्रपर्टी हैन, प्योर नाइट्रिक एसिड जहिले पनि कलरलेस हुन्छ। प्योर नाइट्रिक एसिड जहिले पनि के हुन्छ त? कलरलेस हुन्छ। सर अब सोध्न हुन्छ, ल सोध त अब के सोध्न छ? AlCl3 र NaOH को रियाक्सनमा आयोनाइजेसन एनर्जी अफ, ए बाबु यो तिमीले सुन त, हामीले आयोनाइजेसन एनर्जी उसको लागि के यो फुर्साङ सुन, हामीले यो केमिस्ट्रीमा हामीले न्युमेरिकल क्याल्कुलेसन गर्नु पर्दैन है बाबु, यो चाहिँ फिजिक्समा पर्छ र त्यो बुकमा केमिस्ट्रीको बुकमा पनि यो न्युमेरिकल छ हैन। र केमिस्ट्रीको बुकमा भएको यो न्युमेरिकलहरू हामीले चाहिँ इन्डियन एमएससी को लागि दिएको, आइओई को लागि यो चाहिँ न्युमेरिकल गर्नु पर्दैन है त बाबु। ल ल अब तिमीहरूले स्क्रिनसट लिने हो भने मैले चाहिँ यसको प्रपर्टिज बरु अर्को दिन पढाइदिन्छु। म चाहिँ तिमीलाई स्क्रिनसट लिनको लागि माथि चाहिँ स्क्रोल गरिदिन्छु है सर। अब स्क्रोल गरिदिनु ल, ठिक छ, म अब स्क्रोल गरिदिन्छु, यसको प्रपर्टी नेक्स्ट डे गरौँला। ल अब तिमीहरूले स्क्रिनसट गर्दै जाऊ त। ल यो स्क्रिनसट गर। ल यो स्क्रिनसट गर। अब यहाँ मलाई कसैले कमेन्ट नगर है, मैले तिमीहरूको उ गर्न पाउँदिन, मैले त्यो उता कमेन्ट हेर्न पाउँदिन म स्क्रोल गर्दाखेरि। ल यो स्क्रिनसट गर। ल यो स्क्रिनसट गर।